नमस्कार, स्वागत छ जियोलेन्स नेपालमा। इरान र अमेरिका बीचको शान्ति वार्ता रोलर कोस्टर जस्तै बनेको छ। वार्तामा दुवै पक्ष सहभागी हुन्छन्, वार्तामा सहमति पनि गर्छन्। तेलको आपूर्ति सहज हुने भो, महँगीमा ब्रेक लाग्ने भो भनेर विश्वभरका मानिसहरूले राहतको महसुस पनि गर्छन्। तर केही घण्टा बित्न नपाउँदै सहमतिलाई आफ्नै ढङ्गले व्याख्या गर्छन्। फेरि एकले अर्कालाई धम्की दिन थाल्छन् अनि शान्ति वार्ता जहाँको तहीँ जिउको त्यहीँ रहिरहन्छ। जुन 14 मा युद्ध अन्तका लागि तयार गरिएको समझदारी पत्र मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ सार्वजनिक भएपछि भने विश्वव्यापी रूपमा शान्तिको आशा जागेको थियो। यद्यपि उक्त समझदारी पत्रका सम्बन्धमा अमेरिका र इरान भित्रै पनि विरोध र विवादको विषय बन्यो। तर विभिन्न विरोधका बावजुद पनि जुन 17 मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इरानी राष्ट्रपति मसुद पेजेस्कियनले हस्ताक्षर गरे। दुई राष्ट्रपतिहरूले हस्ताक्षर गरिसकेपछि पनि विवाद हुने कायमै रह्यो र विवाद र अन्योलताका बीचमा जुन 21 मा स्विजरल्यान्डको बिगनस्टकमा दुई देशका प्रतिनिधिहरूबीच उच्च स्तरीय वार्ता भयो। अमेरिकाको तर्फबाट उपराष्ट्रपति जेडी भ्यान्सको नेतृत्वमा राष्ट्रपति ट्रम्पका विशेष दूत स्टिभ विटकफ र जेरेड कुशनर र अन्य अधिकारीहरू सहभागी थिए। इरानको तर्फबाट विदेश मन्त्री अब्बास अराग्ची र सभामुख मोहम्मद बागेर खालिबाफको नेतृत्वको प्रतिनिधि मण्डल सहभागी थियो। मध्यस्थकर्ताको रूपमा कतार र पाकिस्तानले महत्वपूर्ण भूमिका खेलेका थिए, जसमा विशेष गरी पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र सेनाका अध्यक्ष असिम मुनिरको विशेष भूमिका थियो। वार्ताको सुरुवाती निकै तनावपूर्ण भए पनि अन्ततः 60 दिनभित्र शान्ति सम्झौताको रोडम्याप तयार गर्ने सहमति साथ वार्ता टुङ्गिएको थियो। वार्तामा दुवै पक्षले तत्काल र स्थायी रूपमा सैन्य कारबाही रोक्ने र लेबनानमा इजरायल र इरानी प्रोक्सी समूह हिजबुल्लाहको बीचमा भइरहेको युद्धको पनि व्यवस्थापन गर्ने सहमति भएको थियो। अमेरिकाले हर्मुजको नाकामा लगाएको नौसैनिक नाकाबन्दी हटाउने र इरानले पनि व्यावसायिक जहाजहरूलाई हर्मुजको जलमार्गमा निशुल्क र सुरक्षित आवाज-जावत गर्न दिने सहमति भएको थियो। इरानको तेल निर्यातमा अमेरिकाले लगाएको प्रतिबन्ध हटाउने र इरानको फ्रोजन एसेटहरूलाई फुकुवा गर्न अमेरिका सहमत भएको थियो। दुवै पक्ष 60 दिनभित्र पूर्ण सम्झौता गर्न वार्तालाई निरन्तरता दिने र आणविक कार्यक्रम प्रतिबन्ध फुकुवा र पुनर्निर्माणका सम्बन्धमा काम गर्न विभिन्न कार्यदलहरूको निर्माण गर्न दुवै पक्ष सहमत भएका थिए। तर वार्तापछि पत्रकारहरूसँगको कुराकानीका क्रममा अमेरिकी उपराष्ट्रपति जेडी भ्यान्सद्वारा गरिएको दाबीलाई भने इरानले सिधै खारेज गरेपछि वार्ताको भविष्य फेरि अन्योलग्रस्त बन्न पुग्यो। उपराष्ट्रपति भ्यान्सले इरानले आफ्नो आणविक कार्यक्रम निरीक्षण गर्न अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी आईएईए लाई आमन्त्रण गर्न सहमत भएको दाबी गरेका थिए। भ्यान्सको दाबीलाई इरानले कडा खण्डन गरेको छ। अमेरिका र इजरायलद्वारा आक्रमण गरेको आफ्नो संवेदनशील आणविक केन्द्रहरूमा आईएईए का निरीक्षकहरूलाई कुनै पनि हालतमा पस्न नदिने इरानले स्पष्ट भनेको छ। अर्को कुरा, अमेरिकाले इरानको रोक्का रहेको $12 अर्ब एउटा नियन्त्रित खातामा राख्ने र उक्त रकम किसानहरूको खाद्य उत्पादनलाई खरिद गर्न प्रयोग गरिने दाबी गरेको छ। तर इरानले त्यो दाबीलाई पनि खण्डन गर्दै इरानको पैसा बिना शर्त फुकुवा गर्नुपर्ने र उक्त रकम कहाँ कसरी खर्च गर्ने भन्ने कुरा इरानी जनताले नै निर्णय गर्ने बताएको छ। अमेरिकी दाबीमा इरानले खण्डन गरेपछि राष्ट्रपति ट्रम्पले इरानलाई पुनः धम्की दिएका छन्। उनले यदि इरानले आफ्नो वाचा पूरा गरेन वा बदमाशी गर्यो भने आफूले जे गर्नुपर्ने हो त्यही कदम चाल्ने बताएका छन्। दुवै पक्षबीच वाकयुद्ध चले पनि 14 बुँदे समझदारीलाई आधार बनाएर अन्तिम शान्ति सम्झौतामा पुग्ने आशा भने अझै जीवितै छ। अमेरिका र इरान बीच भएको 14 बुँदे सम्झौताले तत्काल युद्ध विराम गर्ने, एक अर्काको सार्वभौमिकताको सम्मान गर्ने र 60 दिनभित्र अन्तिम सम्झौताका लागि वार्ता अघि बढाउने आधार तयार गरेको छ। यसमा हर्मुजको जलमार्ग हुँदै आवाज-जावत गर्ने व्यापारिक जहाजहरूको सुरक्षाका लागि सुनिश्चित गर्ने, अमेरिकाले इरानमाथि लगाएको केही प्रतिबन्धहरू क्रमशः हटाउने, इरानले आणविक हतियार नबनाउने प्रतिबद्धता जनाउने र युद्धपछि पुनर्निर्माण तथा आर्थिक स्थिरताका लागि काम गर्ने कुरा पनि 14 बुँदे समझदारीमा छ। त्यस्तै इरानको पुनर्निर्माण र आर्थिक सहयोगका लागि करिब $300 अर्ब को कोष बनाउने प्रस्ताव पनि यो समझदारी पत्रमा समावेश छ, जसले युद्धपछिको पुनर्निर्माणमा ठूलो भूमिका खेल्न सक्नेछ। 14 बुँदे समझदारी आफैमा शान्ति सम्झौता भने होइन,
तर शान्ति स्थापनाका लागि सहमति पत्र अथवा दस्तावेज भने हो। अमेरिकी विश्लेषकहरूले 14 बुँदे समझदारी प्रति सन्देहपूर्ण धारणाहरू राखेका छन्। उनीहरूका अनुसार यो समझदारी पत्र धेरै हदसम्म इरानलाई फाइदा हुने खालको छ, किनकि प्रतिबन्धमा राहत, व्यापारिक मार्ग खोल्ने र रोकिएका रकमबारे तत्काल कार्यान्वयन गर्नेमा जोड दिएको छ। तर इरानले त्याग्नुपर्ने आणविक प्रतिबद्धता चाहिँ पछि वार्तामा हुने भनिएको छ। कतिपयले इरानको आणविक कार्यक्रमको सम्बन्धमा यो समझदारी पत्र स्पष्ट नभएको र पहिलेको जेसीपीओए भन्दा पनि कमजोर हुने बताएका छन्। कतिपयले यो सम्झौता शान्ति स्थापनाका लागि भन्दा पनि टाइम बाई गर्नका लागि गरिएको सम्झौता भनेर भनेका छन्। यसले दिगो शान्तिको लागि समाधान ननिकाल्ने र तत्कालका लागि तनाव कम गर्न मात्र सफल हुने बताइएको छ। 14 बुँदे समझदारीका सम्बन्धमा बाइडेन प्रशासनका विदेश मन्त्री एन्थोनी ब्लिङ्कनले ट्याक्टिकल सक्सेस र स्ट्राटेजिकल फेलियर भएको बताउँछन्। 14 बुँदे समझदारी पत्रले दिगो शान्तिको गन्तव्य हासिल गर्छ या गर्दैन केही भन्न नसके पनि दुवैका लागि कूटनीतिक वार्ताको बाटोको विकल्प भने छैन, किनकि आक्रमण र प्रत्याक्रमणको सैन्य कारबाहीले समस्या समाधान नहुने महसुस दुवै पक्षले गरेको छ। किनकि आक्रमण र प्रत्याक्रमणको सैन्य कारबाहीले समस्या समाधान नहुने महसुस दुवै पक्षले गरेको अवस्थामा 60 दिन भित्रै शान्ति सम्झौता सम्भव नभए पनि कूटनीतिक माध्यमबाट नै समस्याको समाधान खोज्ने प्रयत्न भइरहनेछ। आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई हालसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला र यो भिडियोलाई मन परेको खण्डमा लाइक गरेर शेयर पनि गरिदिनु होला। हस्त नमस्कार।